नमस्ते, आज हामी ईपीएस टॉपिक बुक को मुनुवा छङबो अन्तर्गत को सामसिप छिलगुआ छुरिप मुनुल कोक थादुपसिदा प्रवेश द्वार अनिवार्य बन्द गरौँ यो च्याप्टर मा रहेको मुनुवा अध्ययन गर्ने छौँ र यो भन्दा पहिले को मुनुवाहरु मुनुवबहरु मिनिङ अनि बुक को सम्पूर्ण रिडिङहरु लिसनिङहरु र विभिन्न एग्जाम मा आएका क्वेशनहरु को लागि चाहिँ हाम्रो च्यानल को प्लेलिस्ट मा गएर तपाईहरुले फोल्डर वाइज रूम मा चाहिँ पाउन सक्नुहुनेछ र अब लागौ आजको विषयवस्तु र आजको छङबो अन्तर्गत रहेको छ हानगुकुई छुग ह्याङथे कोरिया मा आवास को प्रकारहरु के मा चाहिँ बसोबास गर्छन् त कोरियालीहरु कोरियनहरु यसको बारेमा सिकाउन खोजेको छ यहाँ चित्रमा दिएको अपार्टमेन्ट भयो र यसको बारेमा दिएको छ हेरौ है त एग्जामको लागि पनि एकदमै महत्त्वपूर्ण छ ध्यान दिएर हेर्नु होला आफातु भनेको चाहिँ अपार्टमेन्ट अपार्टमेन्टलाई चाहिँ आफातु भनेर भनिन्छ हान खनमुल आन्ने एउटा भवन भित्र यर खागुका थोक्रिप्च कुरो विभिन्न परिवारहरु स्वतन्त्र रूपमा सालसु इस्तुरक बस्ने गरी बस्न मिल्ने गरी छिउन बिल्डिङ ह्याङ खोङदोङ सुत इम्निदा भन्नाले बनाइएको बिल्डिङको प्रकारलाई चाहिँ साझा अथवा चाहिँ अपार्टमेन्ट भनिन्छ भन्न खोजेको है त अब चाहिँ अर्कोमा जाउँ अर्को रहेको छ छुथेक छुथेक भनेको चाहिँ कोलोनी यहाँ चित्रमा दिएको छ नि जस्तो छुथेक यसलाई चाहिँ कोलोनी भनेर भनिन्छ कोलोनी यसको बारेमा हेरौँ है त छुथेक उन खुगे थानथोक छुथेक गुवा खोङदोङ छुथेकी इसुमिदा कोलोनी कोलोनी चाहिँ थानथोक भनेको चाहिँ एकल र खोङदोक भनेको चाहिँ सामूहिक गरी दुई किसिमको हुने गर्दछ थानथोक छुथेक उन हान सेदेगा थानथोक कुरो भनेको थानथोक एकल कोलोनीमा चाहिँ एकल कोलोनीमा चाहिँ एउटा परिवार एकल रूपमा हान सेदेगा थानथोक कुरो एकल रूपमा सायौँ हानुन प्रयोग गरिने खुछोरो संरचनाद्वारा थोइन सुथेगिमिदा एउटा परिवारले प्रयोग गर्न सकिने संरचना बनाइएको हुन्छ यसलाई चाहिँ हानथोक थानथोक सुथेक भनिन्छ भने खोङदोङ सुथेक हुन् साझा कोलोनी अथवा सामूहिक कोलोनी भन्नाले खाक सेदेगा प्रत्येक परिवारहरू हानाउई एउटा खन्छुक मूल आन्नेछ एउटा भवनभित्र सेङ्गल हाल्सु स्नुन बसोबास गर्न सक्ने गरी खुछोरो थोइल सुथेकिमिदा संरचनाद्वारा बनाइएको कोलोनी चाहिँ सामूहिक कोलोनी अथवा खोङदोक कोलोनी भनेर चाहिँ भनिन्छ यसलाई चाहिँ कोलोनीको बारेमा दिएको छ अब अर्को हेरौँ अर्को रहेको छ वान रुम भनेको चाहिँ सिङ्गल बेड वान रुम भन्नाले फाङ आन्ने कोठाभित्र सेङ हाल ए दैनिक जनजीवनमा फिलियोङ हान आवश्यक पर्ने छोइसो हान भनेको न्यूनतम छोइसो हान उयो न्यूनतम सल्बिरुल सुविधाहरूलाई खाछुन छिम्निदा भनेको चाहिँ तयार गरिएको हुन्छ यो दैनिक जीवनको लागि आवश्यक पर्ने जति पनि सुविधाहरू हुन्छन् त्यसलाई चाहिँ व्यवस्था गरिएको एउटा रुमलाई चाहिँ वान रुम भनेर भनिन्छ जसरी हामी चित्रमा देख्न सक्छौँ यहाँ यसलाई चाहिँ वान रुम भनिन्छ दैनिक जीवनमा आवश्यक पर्ने सम्पूर्ण कुराहरू यसभित्र चाहिँ टोयलेट बाथरुमदेखि लिएर एउटा रुममा चाहिँ चाहिने सम्पूर्ण चिजहरूलाई चाहिँ तयार गरेर बनाएको बसाएको बस्ने रुमलाई चाहिँ वान रुम भनेर भनिन्छ र अर्को रहेको छ खोसियोन खोसियोन भनेको चाहिँ यसलाई चाहिँ डेरा भनेर भन्छ खोसियोन डेरा यहाँ चित्रमा दिएको छ यसरी खोसियोन भनेर लेखिरहेछ यसलाई चाहिँ डेरा भन्छ यसको बारेमा चाहिँ हेरौँ है त सागे सस्तो गरी फाङुल अत सस्तो गरी कोठा लिएर सेङ हाल हाल सु स्नुन बसोबास गर्न सक्ने गरी सक्ने मिल्ने गरी खनमुल इम्निदा भवन हो वाजाङसिल भनेको शौचालय फुवक भान्साकोठा थुङुल आदि खोङदोङ उरो सायङ हामीलाई यसमा चाहिँ
सम्पूर्ण कुराहरू शौचालय र भान्साकोठाहरू चाहिँ किचन चाहिँ मिलेर चाहिँ युज गर्नुपर्ने हुन्छ अथवा चाहिँ सामूहिक हुन्छ भने वान रुममा चाहिँ आफूलाई चाहिने जस्तै किचन भयो वासरुम टोयलेटहरू चाहिँ सिङ्गल रुममा चाहिँ प्रयोग गर्न सक्ने मिल्ने बनाएको हुन्छ भने यसमा चाहिँ सामूहिक रूपमा चाहिँ प्रयोग गर्न मिल्ने खालले बनाएको हुन्छ यसलाई चाहिँ खोसियोन भनेर चाहिँ भन्ने गर्दछ ओके भिडियोलाई अन्तिम समय हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद कृपया भिडियोलाई लाइक गरिदिनु होला यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई लाइक सेयर सब्सक्राइब र छेउमा रहेको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनु होला जसले गर्दा आगामी पाठहरूको भिडियोहरू अपलोड गर्ने बित्तिकै सबैभन्दा पहिला तपाईँले हेर्न सक्नुहुनेछ